करुणा बुद्ध आर्यावलोकेश्वरा हामीले न्युङ्ने अनि त्यसै गरेर सबैले जतिखेर पनि वाचन गर्ने ओम माने पद्मे हुम अनि सबै प्राणीमा अत्यन्तै महत्त्वपूर्ण भनेको शान्ति अनि शान्तिको मन्त्र भनेको ओम माने पद्मे हुम भनेर सबै गुरुहरूले यसरी प्रवचन गरेको सुन्नुहुन्छ र सबै भक्तजनहरूले ओम माने पद्मे हुम भनेर वाचन गर्नुहुन्छ र यो ओम माने पद्मे हुम भनेको मूल यो यसको भगवान् अर्थात् यसको बुद्ध भनेको आर्यावलोकेश्वर हो आर्यावलोकेश्वर चाहिँ अनि कसरी र को थियो भने उहाँ एउटा डाचेन भन्ने गाउँमा अनि उहाँको बाबाको नाम चाहिँ डायाङ भन्ने राजा र अनि आमा ठिमामे बा भनेर दुईजनाको सुपुत्रको रूपमा चाहिँ उहाँ झिक्देन वाङसुक भन्ने चाहिँ टिबेटनमा उहाँको अर्को चौथा चाहिँ झिक्देन वाङसुक पनि भन्छन् लोकेश्वर भनेर अनि यसरी चाहिँ आर्यावलोकेश्वरको नाम चाहिँ यसरी नामकरण भएको थियो भने अघि मैले अमिताभ बुद्ध जब उहाँले चाहिँ एउटा त्यसरी जुनी लिने क्रममा राजा चिपजी मुची भन्ने जुनी लिनुभएको थियो र त्यति बेला चाहिँ अनि उहाँको छोरा मिग्मिसाङ भनेर मिग्मिजुम भन्नेमा पनि उहाँले मिग्मिजुम भनेको आँखा प्राणीहरूको हित कल्याणको लागि आँखा चाहिँ कहिले पनि नचिम्जिने हेरिरहने त्यस्तो जुनी लिनुभएको थियो त्यस कारणले गर्दा अहिले टिबेटनमा चेन रे सिक भन्छ नि चेन रे सिक भनेको चेन भनेको आँखा रे सिक भनेको चाहिँ अनि यस्तो आँखा खोलिरहने प्राणीहरू कहिले के हुँदैछ कुनै आँखा जुम चुम्दी के अरे जुम्मा गर्दाखेरि कुनै प्राणीहरूलाई देख्नु छोड्छ कि भनेर यति धेरै चिन्ता भएर चिन्तित अर्थात् चिन्ता गर्ने व्यक्ति आँखा हेरिरहने यति ध्यानको साथमा प्राणीहरूको हित कल्याणको लागि सोच्ने भएर उहाँको नाम चेन रे सिक भएर यसरी नामकरण भएको अनि त्यसै गरेर उहाँले त्यो जुनी लिने बेलामा अनि बुद्ध रिन्छेन निङ्बोको शरणमा गएर उहाँबाट पनि बोधिचित्तको ज्ञान शिक्षा र अनि त्यसै गरेर बोधिसात्वको शीलहरू ग्रहण गरेर फेरि प्राणीहरूको हित कल्याण गर्छु भनेर उहाँले यसरी चाहिँ वाचाहरू गर्नुभएको थियो र अनि पछि जब बुद्ध अमिताभले बुद्ध त ज्ञान प्राप्त गरिसकेपछि अनि उहाँको शिशुको रूपमा चाहिँ बुद्ध आर्यावलोकेश्वर जन्मिनु भएको थियो र सरल भाषामा हामीले आर्यावलोकेश्वरलाई हामीले चारवटा हातमा देखिन्छन् भने हजारवटा हात र हजार आँखा र दसवटा शिर भएको आर्यावलोकेश्वर छन् यो किन यसरी भएको फरक भनेर यसको विषयमा म अलिकता बताउन चाहन्छु व्याख्या गर्न चाहन्छु आर्यावलोकेश्वर जब बुद्ध अमिताभ बुद्ध त ज्ञान प्राप्त गरिसकेपछि उहाँको शिशुको रूपमा जन्मिनु भएको थियो र अनि आर्य बुद्ध अमिताभबाट धेरै शिक्षाहरू उहाँले ग्रहण गर्नुभयो साथै बोधिचित्तको शिक्षाहरू र बोधिसात्वको शील पनि उहाँले ग्रहण गर्नुभएको थियो र त्यतिखेर उहाँले यसरी वाचा गर्नुभएको थियो कि मैले सम्पूर्ण प्राणीहरूलाई यो संसारबाट मुक्त नदिलासम्म मार्गदर्शन दिलाउन नसकेसम्म म कहिले पनि ज्ञान प्राप्त गरिँदैन म दस भूमिमा अडेर बस्छु भनेर यसरी उहाँले ज्ञान बुद्धको ज्ञान प्राप्त गरे तापनि उहाँले दसौँ भूमिमा यसरी अडिरहेको छन् र उहाँलाई बोधिसात्व मात्र नभने महासात्व भनेर यसरी भनेको छन् किनकि सबै प्राणीहरूलाई बुद्धको लोकमा अर्थात् सुखवती भुवनमा पुऱ्याइसकेपछि मात्र आफैले बुद्धताको ज्ञान प्राप्त गर्ने भने त्यो एउटा वाचा विचार गरेको हुनाले गर्दा उहाँलाई महासाधु भन्नेको मूल कारण यसरी रहेको छ र त्यसै गरेर बुद्ध लाई चाहिँ अनि यसरी उहाँले त्यो समयमा चाहिँ कुनै प्राणीहरू सुखवती भुवनमा नपुर्याएर आफ्नो स्वार्थको विचार लिएर म आफै पहिला ज्ञान प्राप्त गर्छु भने यति विचार ममा स्वार्थ विचार भयो भने मेरो शिर चाहिँ दस टुक्रामा टुक्रेर जाओस् र मेरो शरीर हजारौँ टुक्रामा टुक्रेर जाओस् भनेर यसरी उहाँले बोधि साधुको शिल ग्रहण गर्दाखेरि उहाँले यो वाचा गर्नुभएको थियो र पछि उहाँले धेरै प्राणीहरूलाई धर्मदेशना दिनुभएको थियो र उहाँले त्यसरी प्रवचन दिँदाखेरि कल्याण गर्ने क्रममा अनि यसरी गरिसकेपछि एकचोटि उहाँले कतिवटा प्राणीहरू चाहिँ यो छलोको दुःखबाट मुक्त भएर सुखवती भुवन लगायतका अन्य भुवनमा जन्मेको छ भने यसरी हेर्दाखेरि केही सयौँ मात्र प्राणीहरू जन्मेको देखेपछि उहाँलाई एक किसिमको मनमा हारिस खाने एउटा भावना विचार आयो ओहो मैले त नसक्ने रहेछ यस्तो असङ्ख्य प्राणीहरूको बिचमा
यत्रो दुःख गर्दा पनि सहयोग केही सहयोगले मात्रै छालाको दुःखबाट मुक्त भएको रहेछ मैले त सक्दिन होला त्यो भन्दा मैले उनीहरूलाई मार्गदर्शन दिलाएर छालाक दुःखबाट मुक्त गराउनु भन्दा पनि म आफैले ध्यान बसेर ज्ञान प्राप्त गरे पनि यो छिटो बरु ठीक होला भन्ने यस्तो एउटा स्वार्थ विचार आएपछि उहाँले जुन पहिला बाचा गरेको थिए नि अरू प्राणीको हित कल्याण गर्नु छोडेर आफ्नो लागि सोच्यो भने उहाँको शिर 10 टुक्रा र शरीर 1000 टुक्रा भनेर बाचा गरे अनुसार उहाँको त्यो कसम र त्यो उहाँले त्यो शिरलाई तोडेपछि त्यसको सजायको रूपमा उहाँको शिर चाहिँ 10 टुक्रामा टुक्रेर गएको थियो र त्यसै गरी उहाँको शरीर 1000 टुक्रामा टुक्रेर गएको थियो र यो कुरा चाहिँ बुद्ध अमिताभले देखेपछि बुद्ध अमिताभले भन्नुभयो कि हेर्नुस् करुणामाया आर्योक्तेश्वर यो प्राणीहरू छलोको दुःखबाट मुक्त नहुनुको कारण तिम्रो धर्मदेशानको कमीको कारणले गर्दा होइन तिम्रो मनमा जे भावना थियो तिमीले कल्याण गरेको थियो त्यो सही नै थियो तर उनीहरूको धेरै पाप र नकारात्मक सोचको कारण गर्दा उनीहरू यहाँबाट मुक्त हुन नसकेको यसरी तपाईँले हारिस नखानु निरन्तर रूपमा प्राणीको हित कल्याणको लागि नै यो कार्यहरू र प्रवचन दिनेमा बोधिसात्वको शील ग्रहण गरेर कहिले पछाडि नहुनु भनेर फेरि उहाँले बोधिसात्वको शील दिएर फेरि उहाँलाई त्यो हौसलाहरू दिएर प्राणीको कल्याण गर्नेतिर उहाँ लाग्नुभएको थियो र त्यतिखेर उहाँको शिर 10 टुक्रामा टुक्रेकोलाई अनि तपाईँमाथि झन् एकैचोटिमा 100 बुद्धको शक्ति क्षमताको प्रतीकको रूपमा के अरे 10 बुद्धको प्रतीकको रूपमा उहाँलाई 9 अर्को बुद्धको शिरहरू त्यहाँ रूपमा चाहिँ प्रकट गरेको थियो भने एउटा चाहिँ बुद्ध अमिताभ स्वयं आफ्नै शिर नै त्यहाँ माथि रूपहरू राखेर रूप बनाएर यसरी 10 शिर भएको कारण चाहिँ यसरी रहेको छ र उहाँको शरीर 1000 टुक्रेकोलाई चाहिँ 1000 हातको रूपमा चाहिँ उहाँले परिवर्तन गर्नुभयो र त्यो 1000 हातको अर्थ चाहिँ 1000 के अरे चक्रवर्ती राजा लाई प्रतीक गर्नुको रूपमा जस्तै कि एउटा चक्रवर्ती राजाले 1000 राजाको कार्यहरू गर्न सक्छन् भने 1000 चक्रवर्ती राजाले गरेको कार्यको क्षमता बराबर हुनुको लागि उहाँलाई 1000 हात र 1000 हातमा 1000 आँखा छन् 1000 आँखाको अर्थ के हो भने एउटा बुद्धले सबै प्राणीलाई देख्न सक्छन् भने तपाईँसँग 1000 बुद्ध ले हेरेको तपाईँसँगलाई प्राणीलाई हेरेको बराबरको त्यो क्षमताको प्रतीकको रूपमा चाहिँ यो 1000 आँखाले 1000 बुद्धको प्रतीकको रूपमा यसरी उहाँको 1000 हातमा 1000 आँखा भएर यसरी एकैचोटिमा 1000 बुद्धले प्राणीलाई हेरेको जस्तै उहाँले एकैचोटिमा हेर्न सक्नुहुन्छ अनि 1000 चक्रवर्ती राजाले कल्याण गरे जस्तै उहाँले एकैचोटिमा त्यसरी गर्न सक्ने र अनि 10 बुद्धको ले कार्य गरे जस्तै उहाँसँग 10 बुद्धको क्षमता भएन 10 शिर भएको भनेर यसरी उहाँसँग चाहिँ 10 शिर र 1000 हात र 1000 आँखा भएको आर्यलोकेश्वरको रूप चाहिँ यसरी भएको यसको कारणहरू चाहिँ यिनीहरू रहेको भनेर यसरी पुस्तकमा उल्लेख गरेको छन् भन्दै मैले सुखदेव भवानको विषयमा र अनि अमिताभ बुद्धले कसरी ज्ञान प्राप्त गर्नुभएको र आर्यलोकेश्वरको 1000 हात र यो रूप कसरी भएको थियो भन्ने विषयमा मैले संक्षिप्तमा परिचय दिइसकेको छु भन्दै आज मेरो प्रवचनलाई यहीँ राख्न चाहन्छु धन्यवाद